नमस्कार साथीहरू नेपाली क्लासको यो भिडियोमा तपाईँहरूलाई स्वागत छ मेरो ह्युमन इभोल्युसनको भिडियोमा निकै नै राम्रो रेस्पोन्स आएकोले सर्वप्रथम त म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र त्यो भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ निकै नै राम्रो निमोनिक सिकाएको छु मैले ह्युमन इभोल्युसन सिक्ने बारेमा अब सुरु गरौँ आजको नयाँ टपिक एनिमल टिस्यूज यो टुवेल्भ क्लासको जुलोजीको च्याप्टरमा स्टुडेन्ट्सहरूलाई कुन टिस्यू कता प्रेजेन्ट हुन्छ भनेर ठुलो समस्या परेको हुन्छ र समस्या छ भन्दैमा यो टपिकलाई पढ्ने बेला छोड्न मिल्दैन किनभने इन्ट्रान्स एक्जामिनेसनको क्वेसन सेट गर्ने मान्छेको धेरै फेभरेट टपिकहरूमध्ये यो एउटा फेभरेट टपिक पनि हो आजको यो सेसनमा म तपाईँहरूलाई एनिमल टिस्यूहरूमध्ये एक खालको टिस्यू द्याट इज इपिथेलियल टिस्यूको कुन इपिथेलियम कता प्रेजेन्ट हुन्छ अथवा लोकेसन अफ टिस्यू सजिलै गरी सिकाउन गइरहेको छु तर त्यसको लागि एउटा क्राइटेरिया छ त्यो क्राइटेरिया के हो भनेदेखि तपाईँलाई टिस्यूको बारेमा बेसिक नलेज हुनुपर्छ लाइक वाट इज टिस्यू वाट इज इपिथेलियल टिस्यू यस्तो खालको डेफिनेसन अथवा नोट्सहरू तपाईँले कुनै पनि एउटा राम्रो प्लस टूको किताब अथवा इन्ट्रान्सको बुकमा सजिलै पाउन सक्नुहुनेछ अब भिडियोलाई सुरु गरौँ इपिथेलियल टिस्यूज यसको बारेमा म अलिकति ब्याकग्राउन्ड भन्न चाहेँ इपिथेलियल टिस्यूजले भेरियस बडी पार्ट्स इन्टरनल अर्ग्यानस र बडी क्याभिटिजहरूको कभरिङ बनाएको हुन्छ अनि यो टिस्यूको सेल्सहरू चाहिँ एकदम कम्प्याक्टली एरेन्ज भएर बसेको हुन्छ विथ नो इन्ट्रासेलुलर म्याट्रिक्स बिट्विन दिस सेल्स दुईटा सेल्सहरूको बिचमा म्याट्रिक्स हुँदैन र इपिथेलियल टिस्यूजहरू नन सेलुलर बेसमेन्ट मेम्ब्रेनमा बसेका हुन्छन् यो थियो यसको सर्फिसियल डिफिनेसन र क्यारेक्टरिस्टिक्स अब कुरा गरौं यसको टाइप्सको बारेमा इपिथेलियल टिस्यूज अन द बेसिस अफ सेप अफ सेल्स एण्ड सेल लेयर्स दुईटा मेन टाइपमा क्लासिफाई गरिएको हुन्छ फर्स्ट छ हाम्रो सिम्पल इपिथेलियम जसलाई ओन्ली वान लेयर्स अफ सेल्सले बनाएको हुन्छ र नेक्स्ट छ कम्पाउन्ड इपिथेलियम विच कन्टेन्स मल्टिपल लेयर्स अफ सेल्स दुईटा अथवा दुईभन्दा बढी लेयर्स अफ सेल्स कम्पाउन्ड इपिथेलियममा प्रेजेन्ट हुन्छ जुन अर्को छ यो स्पेसियलाइज इपिथेलियम यो छुट्टै नेक्स्ट खालको इपिथेलियल टिस्यूको टाइप त होइन बट सिम्पल इपिथेलियम अथवा कम्पाउन्ड इपिथेलियमको मोडिफाइड फर्मलाई चाहिँ हामीहरूले स्पेसलाइज इपिथेलियम भन्छौँ अब सुरु गरौँ सिम्पल इपिथेलियमबाट सिम्पल इपिथेलियमलाई अन द बेसिस अफ सेप अफ सेल चारवटा टाइपमा डिभाइड गरिएको छ फर्स्ट छ हाम्रो सिम्पल स्क्वायमस इपिथेलियम देन छ सिम्पल क्युबोइडल इपिथेलियम अर्को सिम्पल कोलुनार इपिथेलियम अर्को सिडोस्ट्रेटिफाइड इपिथेलियम स्क्वायमस इपिथेलियम हेक्सागोनल सेपमा हुन्छ क्युबोइडल इपिथेलियम क्युबिकल सेपमा हुन्छ कोलुमनार इपिथेलियम अभियस छ कोलुमको फर्ममा बसेको हुन्छ र सिउडो स्ट्याटिफाइड इपिथेलियम चाहिँ कोलम जस्तै हुन्छ तर यसको न्युक्लिस चाहिँ डिफ्रेन्ट लेभलमा एरेन्ज भएर बसेको हुन्छ आजको मेरो यो क्लासको मेन मोटिभ के हो भनेदेखि कुन खालको इपिथेलियम कता प्रेजेन्ट हुन्छ भनेर तपाईँहरूलाई सजिलैसँग सिकाउने हो निमोनिक्सको हेल्पबाट अब म सुरु गर्छु जुन हाम्रो स्क्वायमस इपिथेलियम छ यो बोमान्स क्याप्सुल लङ्स एल्भिओलाई इन्डोथेलियम र मेजोथेलियममा प्रेजेन्ट हुन्छ तपाईँलाई थाहा छ होला यिनीहरू के के हो बोमान्स क्याप्सुल हाम्रो किडनीसँग रिलेटेड छ नेफ्रोनमा प्रेजेन्ट हुन्छ लङ्स एल्भिलाई साइट अफ ग्यासियस एक्सचेन्ज र इन्डोथेलियम मेजोथेलियम ब्लड भेसल कभरिङ रिलेटेड हो अनि यसलाई सजिलै कसरी याद गर्न सकिन्छ बिएलईएम -E भन्ने निमोनिक्सबाट हामीले जुन इङ्ग्लिसमा ब्लेम भनेर भन्छौँ नि कसैलाई दोष दिनु हो त्यो ब्लेमको स्पेलिङलाई अलिकति अल्टर गरेर बीएलईएम -E लेखेको अनि बीबाट बोमेन्स क्याप्सुल एलबाट लङ्स एल्भियो यीबाट e इन्डोथेलियम एमबाट मेजोथेलियम अब कुरा गरौँ सिम्पल क्युबोइडल इपिथेलियम कता कता प्रेजेन्ट हुन्छ त यो थाइरोइड फोलिकल ओभ्यारी रेटिना कोरोइड प्लेक्सस जसले ब्रेनमा सेरेब्रो स्पाइनल फ्लुइड सेक्रेट गर्छ लेन्स आइरिस ग्ल्यान्ड्स हेनलेस डिसेन्डिङ लुप यो पनि किडनीसँग रिलेटेड हो ट्युबल्स अफ किडनी र पेन्क्रियाज प्रेजेन्ट हुन्छ सिम्पल क्युबोइडल इपिथेलियम अब यसलाई यत्तिकै हामीलाई याद गर्न त निकै गाह्रो हुन्छ त्यही भएर यसको लागि निमोनिक छ टर्च लाइट इज प्रेजेन्ट इन क्युब टीबाट थाइरोइड फोलिकल ओबाट ओभ्यारी आरबाट रेटिना कोरोइड प्लेक्सस, सरी सिएचबाट कोरोइड प्लेक्सस, एलबाट लेन्स आईबाट आइरिस जीबाट ग्ल्यान्ड एचबाट हेनलेन्स डिसेन्डिङ लुप टीबाट क्युबुल्स अफ किडनीज इज प्रेजेन्ट पीबाट पेन्क्रियाज इन क्युब क्युबले क्युबोइडल इपिथेलियमको क्युबोइडल इपिथेलियमलाई रिफर गर्छ अब कुरा गरौं सिम्पल कोलुमना इपिथेलियम यो कता कता प्रेजेन्ट हुन्छ भनेदेखि स्टोमक इन्टेस्टाइन रेस्पिरेटरी ब्रोङ्कायोल्स ब्रेन अथवा ब्रोङ्कायोस डबल भयो चेता अडिटरी ट्युब गोल ब्ल्याडर युटेराइन यसलाई फ्यालोपियन ट्युब अथवा ओभिडक्ट पनि भनिन्छ अनि यतिलाई सम्झिने सजिलो निमोनिक्स भनेको सर प्यागमा युटेराइन ट्युब छ जसमा एसले स्टोमकलाई सिग्निफाई गर्छ आईले इन्टेस्टाइनलाई रिफर गर्छ आरले रेस्पिरेटरी ब्रोङकियासलाई रिफर गर्छ बीले ब्रेनलाई रिफर गर्छ एले अडिटरी ट्यूबलाई रिफर गर्छ जीले गल् ब्लाडरलाई रिप्रेजेन्ट गर्छ र युटेराइन ट्युब त भइ नै हाल्यो सिम्पल कोलुमनार एपिथेलियम प्रेजेन्ट हुने कुनै कुनै सर्फेसेसमा चाहिँ सिलिया पनि प्रेजेन्ट हुन्छ जस्तो रेस्पिरेटरी ब्रोङकायोल्स ब्रेन युटेराइन फेलोपियन ट्युब यिनीहरूमा चाहिँ सिलिया प्रेजेन्ट हुन्छ त्यही भएर हामीहरूले यिनीहरूलाई सिलिएटेड कोलुमनार एपिथेलियम पनि भन्छौं है अब कुरा गरौँ सिउडो स्टेटिफाइड इपिथेलियमको बारेमा सिउडो स्ट्रेटिफाइड बारे इपिथेलियम रेस्पिरेटरी ट्र्याक्ट युरिनेरी ट्र्याक्ट भाषा डिफ्रेन्सिया र इपिडी प्रेजेन्ट हुन्छ यहाँ कन्फ्युज नहुनुहोस् रेस्पिरेटरी ब्रोङकायल्समा चाहिँ सिम्पल कोलुमना डिपिथेलियम प्रेजेन्ट हुन्छ भने रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ सिउडो स्टिफाइडिथेलियम प्रेजेन्ट हुन्छ रेस्पिरेटरी ट्र्याक्टको त्यो जस्तो ट्राकियाहरू प्रेजेन्ट भएको ब्रान्चेसमा चाहिँ सिउडो स्टिफाइड एपिथेलियम प्रेजेन्ट हुन्छ भने जब त्यो ट्राकियाको ब्रान्चिङ हुँदै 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 ब्रोङकायल्सम्म पुग्छ त्यति बेला चाहिँ ब्रोङकायल्समा कोलुमना डिपिथेलियम प्रेजेन्ट हुन्छ यिनीहरूमध्ये भाषा डिफ्रेन्सियामा पनि सिलिया प्रेजेन्ट हुने भएर मैले यता सिलियासँग यो एरो देखाएको छु तर ख्याल गर्नुहोस् भाषा डिफ्रेन्सिया कोलोमनार इपिथेलियम होइन अब सिडु स्टडिफाइड इपिथेलियम प्रेजेन्ट हुने सर्फेसेसलाई याद गर्न निमोनिक्स छ युटिभी आरइडी युटिभी भनेको टिभी तपाईँहरूलाई थाहा छ होला अनि रेड भनेको त कलर भइहाल्यो मेरो साइन पेन पनि रेड कलरकै छ अब हाम्रो निमोनिक्सलाई सियडु स्टडिफाइड इपिथेलियम प्रेजेन्ट हुने लोकेसनसँग ट्याली गरौँ है त युटीबाट युरिनेरी ट्र्याक्ट युरिनेरी ट्र्याक्ट युटीबाट भीमा जानुभन्दा अगाडि म तपाईँहरूलाई आरीको बारेमा भन्छु आरीले हाम्रो रेस्पिरेटरी ट्र्याकलाई सङ्केत गर्छ रेस्पिरेटरी ट्र्याक्ट अब आरीमा जुन यो ई छ यसले रेस्पिरेटरी ट्र्याकलाई मात्र नभएर इपिडी डाइमसलाई पनि सङ्केत गर्छ अब बाँकी रह्यो भिडी भिडीले हामीलाई भाषा डिफ्रेन्सिया भनेर रिप्रेजेन्ट गर्छ अब कुरा गरौं कम्पाउन्ड अथवा स्ट्रटिफाइड इपिथेलियमको लोकेसनहरूको बारेमा मैले अघि भनिसकेको छु कम्पाउन्ड अथवा स्ट्रटिफाइड इपिथेलियममा दुईटा अथवा दुईटा भन्दा बढी लेयर्स अफ सेल्स प्रेजेन्ट हुन्छ अनि कम्पाउन्ड अथवा स्ट्याटिफाइड इपिथेलियमलाई हामीहरूले चारवटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ फर्स्ट छ हाम्रो कम्पाउन्ड स्क्वामस इपिथेलियम नेक्स्ट कम्पाउन्ड क्युवेडल इपिथेलियम नेक्स्ट कम्पाउन्ड कोलुना इपिथेलियम र एन्डमा छ ट्रान्जिसनल और प्लास्टिक इपिथेलियम जुन भेरी भेरी इम्पोर्टेन्ट छ है अब कुरा गरौँ इस्वामसिपिथेलियमबाट जुन यो हाम्रो कम्पाउन्ड स्क्वामस इपिथेलियम छ यसलाई अन द बेसिस अफ केराटिन प्रोटिन दुईटा टाइपमा डिभाइड गरिएको छ फर्स्ट इज केरिनाइज इपिथेलियम अनि अर्को नन केरटिनाइज इपिथेलियम अब यिनीहरूलाई याद गर्ने खासै त्यस्तो निमोनिक्स त छैन तर याद गर्न भने सजिलो छ त्यो कसरी म भन्छु केरटिनाइज इपिथेलियम जुन छ यो खालको इपिथेलियममा केराटिन भन्ने प्रोटिन प्रेजेन्ट हुन्छ अनि धेरै लेयर्स अफ मध्ये टप लेयर्स अफ सेल्समा चाहिँ डेड सेल्सहरू प्रेजेन्ट हुन्छ त्यही भएर यसले केरिनाइज इपिथेलियमलाई वाटर प्रुफ बनाएको हुन्छ अनि वाटर प्रुफ पार्टस हाम्रो बडीको भनेको स्किन अझ स्पेसली इपिडर्मिस अनि नेल्स अनि क्ल अनि हियर्स यो सम्झिन त्यस्तो गाह्रो भएन अब कुरा गरौँ नन केरटिनाइज इपिथेलियमको बारेमा नन केरिनाइज इपिथेलियम सजिलो छ अभियस छ यसमा केराटिन प्रोटिन हुँदैन केराटिन प्रोटिन नभइसकेपछि यसको टप लेयर अफ सेल अघि केरिनाइज इपिथेलियमको जस्तो डेड पनि हुँदैन र नन केरिनाइज इपिथेलियम हुने मेजर सर्फेसहरू भनेको वेट सर्फेसहरूमा यो बडी प्रेजेन्ट हुन्छ भिजेको सर्फेसहरूमा नन केरिनाइज इपिथेलियम बडी प्रेजेन्ट हुन्छ जस्तो ओरल क्याभिटी हाम्रो माउथभित्रको क्याभिटी जुन अलवेज वेट हुन्छ त्यसपछि फ्यारिङ्स एनल क्यानल सर्भिक्स फ्याजाइना कन्जङ्किभा कोर्निया यो आईको पार्टहरू यस्तो खालको वेट सर्फेसेसहरूमा चाहिँ नन केरिनाइज इपिथेलियम प्रेजेन्ट हुन्छ अब कुरा गरौँ क्युबोइडल इपिथेलियमको बारेमा क्युबोइडल इपिथेलियमको बारेमा पनि त्यस्तो निमोनिक्स अघि स्क्वामोसिपिथेलियमको जस्तो छैन तर डक्स को मेन स्ट्रेटिफाइड कम्पोजिशन स्टार्टिफाइड क्यूबोडियल इपिथिलियम जस्तो क्यूबोइडल इपिथेलियम इज प्रेजेंट इन लाइनिंग अफ डक्स अफ स्वेट ग्लैंड सैलिवेरी ग्लैंडस पेनक्रियाटिक ग्लैंड एण्ड फिमेल यूरेथ्राउन स्क्रीन में हेन्न यदि तैयार यस्त खाले रे विच इपिथिलियम इज प्रेजेन्ट इन डक्ट अफ स्वेट ग्लैंड यो कोइसन सोधेर तपाईँलाई चारवटा यस्तो अप्सन्स दियो भने तपाईँले स्ट्रेटिफाइड क्युबोइडल इपिथेलियमलाई लाउनु पर्ने हुन्छ भने विच इपिथेलियम इज प्रेजेन्ट इन स्वेट ग्ल्यान्ड भनेर सोध्यो भने चाहिँ तपाईँले अघि सिम्पल क्युबोइडल इपिथेलियमलाई लाउनु पर्ने हुन्छ किन यदि डक्सहरूको बारेमा सोध्यो भने चाहिँ त्यसलाई कम्पाउन्ड क्युबोइडल इपिथेलियमले लाइनिङ गरेको हुन्छ तर जुन डकले सप्लाई गरेको ग्ल्यान्ड छ त्यसलाई चाहिँ सिम्पल क्युबोइडल इपिथेलियम नै लाइनिङ गरेको हुन्छ यसलाई अर्को भाषामा भन्नुपर्दा दस आर लाइन्ड बाई स्ट्रफाइड क्युबोइडल इपिथेलियम एज दि सेक्रेटेरी पार्ट्स आर लाइन्ड बाई सिम्पल क्युबोइडल इपिथेलियम भन्नुको मतलब जुन डकले सप्लाई गरेको सेक्रेटरी पार्ट छ दे आर लाइन्ड बाई सिम्पल क्युबोइडल इपिथेलियम अब कुरा गरौं स्ट्रेडिफाइड कोलुम इपिथेलियमको बारेमा यसको पनि त्यस्तो एक्ज्याक्ट निमोनिक्स त कुनै पनि छैन तर दुईवटा इम्पोर्टेन्ट पार्टमा प्रेजेन्ट हुन्छ यो दे आर डक्ट अफ मेमोरी ग्ल्यान्ड एन्ड पार्ट अफ युरेथ्रा म्याक्सिमम डक्सहरूमा चाहिँ क्युबोर्डल इपिथेलियम प्रेजेन्ट हुन्छ भने मेमोरी ग्ल्यान्डको डक्टमा चाहिँ कोलुमनार इपिथेलियम प्रेजेन्ट हुन्छ यो ख्याल गर्नु होला र स्टडिफाइड इपिथेलियमको लास्ट टाइप छ ट्रान्जिसनल अर प्लास्टिक इपिथेलियम यो यस्तो इम्पोर्टेन्ट इपिथेलियम हो कि कसैले मलाई इन्ट्रान्स एक्जामिनेसनको क्वेसन सेट गर भनेको भए म पक्कै यसबाट एउटा क्वेसन त ढुक्कै राख्थेँ अब कुरा गरौँ ट्रान्जिसनल इपिथेलियमको बारेमा यसलाई प्लास्टिक इपिथेलियम पनि भनिन्छ किनभने यसको इलास्टिसिटी एकदमै धेरै हुन्छ अनि यो प्रेजेन्ट हुने सर्फेसेस भनेको इन दि लाइनिङ अफ युरेटर युरिनेरी ब्ल्याडर एन्ड रेनल पेल्भेस यसलाई कसरी सम्झने ट्रान्जिसनल इपिथेलियमबाट एकदमै धेरै क्वेसन इन्ट्रान्स एक्जामिनेसन्सहरूमा रिपिट भएको कारणले यसलाई निमोनिक्स मैले बनाएको युआर रिपिटेड भयो अब निमोनिक्सलाई ट्याली गरौँ माथिसँग युआरबाट युरेथ्राको अगाड़िको युआर अनि युआरबाटै फेरि युरिनेरी ब्ल्याडरको अगाडिको युआर र आरइपिईएटिईडीमा आरइपीबाट रेनल पेल्बिस रेनल पेल्बिस यसरी ट्रान्जेसनल इपिथेलियमलाई पनि तपाईँहरूले निमोनिक्सको हेल्पबाट सजिलैसँग सम्झिन सक्नुहुन्छ अब कुरा गरौँ स्पेसियलाइज इपिथेलियमको बारेमा मैले भिडियोको स्टार्टिङमा भनेको थिएँ स्पेसियलाइज इपिथेलियम आफैमा एउटा टाइप अफ इपिथेलियल टिस्यू होइन जस्ट सिम्पल र कम्पाउन्ड इपिथेलियमको मोडिफाइड फर्मलाई हामीहरूले स्पेसलाइज इपिथेलियममा क्याटेगोराइज गरेको छौँ सिलिएटेड यसको फर्स्ट टाइप सिलिएटेड इपिथेलियम कता प्रेजेन्ट हुन्छ भाषा डिफ्रेन्सिया र ओभिडक्ट मैले सिम्पल इपिथेलियमको कलुमनार पढाउँदाखेरि पनि भनेको थिएँ सिलिएटेड भाषा डिफ्रेन्सिया र ओभिडक्टमा प्रेजेन्ट हुन्छ भनेर अर्को छ हाम्रो सेन्सरी सेन्सरी इज प्रेजेन्ट इन सेन्स अर्ग्यान देख्दाखेरि धेरै भए पनि यो सबै कुनै न कुनै गरी सेन्स अर्ग्यानसँग रिलेटेड छ जस्तो रेटिना अफ आई हाम्रो सेन्स अर्ग्यान भयो एम्पुला अफ सेमी सर्कुलर क्यानल अफ इन्टरनल इयर इयर पनि हाम्रो सेन्स अर्ग्यान भयो अर्को छ नेजल च्याम्बर नोज हाम्रो सेन्स अर्ग्यान भयो त्यता कन्फ्युज नहुनुहोस् स्किन पनि एक खालको सेन्स अर्ग्यान त हो तर यसमा सेन्सरी इपिथेलियम नभएर केरटिनाइज इपिथेलियम प्रेजेन्ट हुन्छ मैले अगाडि भनेको थिएँ त्यसै गरी टङ पनि हाम्रो सेन्स अर्ग्यान यसमा सेन्सरी इपिथेलियम प्रेजेन्ट हुने भयो नेक्स्ट छ जर्मिनल इपिथेलियम यो कता कता प्रेजेन्ट हुन्छ अभियस छ रिप्रोडक्टिभ अर्ग्यानसँग रिलेटेड कुरा हो जर्मिनल इपिथेलियम भनेको त्यही भएर टेस्टिस मेल रिप्रोडक्टिभ पार्टमा प्रेजेन्ट हुन्छ र ओभेरिज फिमेल रिप्रोडक्टिभ पार्टमा जर्मिनल इपिथेलियम प्रेजेन्ट भएको हुन्छ र अन्तिममा छ ग्ल्यान्डुलर इपिथेलियम विच इज प्रेजेन्ट इन ग्ल्यान्ड्स त्यहाँ लिभर पेन्क्रियाज ग्यास्ट्रिक ग्ल्यान्ड्सहरूमा प्रेजेन्ट भएको हुन्छ सो so, यो थियो हाम्रो इपिथेलियल टिस्युजहरूको लोकेसनको बारेमा निमोनिक्सहरू आशा छ यो निमोनिक्सहरूले तपाईँहरूलाई केही न केही हदसम्म मद्दत गर्छ होला एनएबीको एक्जामको लागि प्रिपेयर गरिराखेको स्टुडेन्टहरू कोही हुनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् म यसको नोट्सहरू पनि प्रोभाइड गर्न कोसिस गर्नेछु यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला अनि मेरो अघिल्लो भिडियो ह्युमन इभोल्युसन जत्तिकै सपोर्ट मैले यो भिडियोमा पाएर भिडियोमा पचास लाइक फिफ्टी लाइक्स कट्यो भने म अरू पनि यस्तै भिडियोहरू बनाउने प्रतिबद्धता दिन चाहन्छु धन्यवाद